जय श्री राधे। आज म हजुरहरूका सानिध्यताका बीचमा पूर्णिमाको व्रतको विषयमा जानकारीका लागि उपस्थित भएको छु। र पूर्णिमाको व्रत किन बस्नुपर्छ, यो व्रतको महिमा के हो र यो व्रत बस्नाले के उपलब्धि हुन्छ, यी जिज्ञासाहरू हामी सबैमा हुनु स्वाभाविक हो। विशेष गरी हाम्रा वैदिक पर्वहरू यति महत्त्वपूर्ण छन् जसले हाम्रा लागि सत्मार्ग र आध्यात्मिक चिन्तन, हर्ष, विजय र पारमार्थिक यात्रातिर डोर्याइराखेका हुन्छन्। जसमध्येमा प्रत्येक महिनाको पूर्णिमा अर्थात् प्रत्येक महिनाका बीचमा पूर्णिमा तिथि महिनामा एउटा पूर्णिमा प्राप्ति हुन्छन्। ती पूर्णिमाको व्रतले के उपलब्धि हुन्छ अर्थात् पूर्णिमाको व्रत कसका लागि बसिन्छ, किन बसिन्छ, यी किसिमका चर्चाहरू म गर्न गइराखेको छु। जस अन्तर्गत याद गर्नुहोला, पूर्णिमा व्रत विशेषतया भगवान परमात्मा प्रभु चन्द्रदेवसँग सम्बन्धित व्रत मानिन्छ। पूर्णिमाका व्रतहरू त पूर्णिमाको व्रतले चन्द्रमा को हो भन्ने किसिमको अवस्थामा चन्द्रमा भनेको धेरै परिभाषा वर्णन गरिएको छ चन्द्रदेवको विषयमा। जस अन्तर्गत चन्द्रमा देवता हुनुहुन्छ। हाम्रो वेदले पनि चन्द्रमा देवता, वायु देवता, सूर्य देवता सबैलाई देव श्रेणीमा वर्णन गरिएको छ। र त्यसै गरी चन्द्रमा शास्त्रीय कथा अन्तर्गत अत्रि नाम गरेका ऋषिका छोराका रूपमा वर्णन गरिएको छ। अत्रि र अनसुयाले धेरै तपस्या पश्चात चन्द्रदेवका लागि प्राप्ति गर्नुभएका कथा पौराणिक कथाहरूमा पढ्न अर्थात् श्रवण गर्न पाइन्छ। त्यसै गरी चन्द्रमा क्षीरसागरबाट उत्पत्ति भएका कथा प्रसङ्गहरू शास्त्रमा वर्णन गरिएको छ। अर्थात् लक्ष्मीका भाइका रूपमा पनि चन्द्रदेवका लागि वर्णन गरिएको छ। त्यसै गरी चन्द्रमालाई शास्त्रका बीचमा, वेदका बीचमा चन्द्रमा मनसो जात भगवान परमात्मा प्रभु श्रीहरिको मनका रूपमा पनि चन्द्रमाका लागि वर्णन गरिएको छ। त्यसै गरी चन्द्रमाका लागि वनस्पतिका राजाको रूपमा ब्रह्माजीले स्वीकार गर्नुभएको छ। त्यो अवस्थामा पनि चन्द्रमाका लागि वर्णन गरिएको छ। त्यसै गरी चन्द्रमा शीतलता र शान्तिको प्रतीकका रूपमा भगवान परमात्मा भोलेनाथले विषपान गरिसकेपछि अत्यन्त पीडा महसुस हुँदाखेरि चन्द्रदेवका लागि शिरमा धारण गर्नुभएको छ। यसै कारणले भगवान परमात्मा सदाशिवलाई चन्द्रमौली, चन्द्रशेखर आदि गरेका नामहरूद्वारा पनि पुकार गरिन्छ। र त्यसै गरी गएर ग्रहमण्डलका बीचमा चन्द्रमाका लागि सूर्यभन्दा पछाडिको महत्त्वपूर्ण ग्रहका रूपमा वर्णन गरिएको छ। यी चन्द्रमाका धेरै परिभाषाहरू छन् र यी परिभाषा मध्येमा चन्द्रदेवलाई प्रसन्न बनाउने अर्थात् चन्द्रमा महत्त्वपूर्ण बनाउने यो किसिमको व्रतलाई पूर्णिमाको व्रत महत्त्वपूर्ण मानिन्छ। चन्द्रमाका 16वटा कलाहरू हुन्छन्। कृष्ण पक्षको औँसे तिथिका बीचमा शून्यमा रहनुभएको चन्द्रदेव बिस्तार शुक्ल पक्षको प्रतिपदादेखि 1 कला, त्यसै गरी द्वितीय तिथिमा 2 कला हुँदै पूर्णिमा तिथिका बीचमा 16 कलाले परिपूर्ण भएको चन्द्रदेव विराजमान हुनुहुन्छ। र यो चन्द्रमाको व्रत बस्नका कारणले अर्थात् चन्द्रदेवको उपासनाका कारणले मनमा शान्ति हुन्छ। त्यसै गरी चन्द्रमाको कृपाका कारणले धनधान्य समृद्धि यी चिजहरू प्राप्ति हुन्छ। घरमा रहेका कुनै पनि किसिमका अभावहरू पूर्ण हुन्छन्। त्यसै गरी घरमा शान्ति हुन्छ चन्द्रदेवको उपासनाले। विशेष चन्द्रमाको व्रतको लागि अर्थात् पूर्णिमाको व्रतको लागि साँझमा पूर्णिमा तिथि प्राप्ति भएको चन्द्रमालाई नै पूर्ण कलाको चन्द्रमा मानिएका कारणले कहिलेकाहीँ चतुर्दशी दिनभरि रहेर साँझमा पूर्णिमा तिथि प्राप्त हुने बित्तिकै पूर्णिमाको व्रत भनेर पाञ्चाङ्ग निर्णायक समितिले पूर्णिमाको व्रत भनेर त्यो दिनका लागि लेखिएको हुन्छ। र भोलिपल्ट दिनभर पूर्णिमा रहेर बेलुका साँझमा पूर्णिमा सकियो भने
पनि त्यो व्रतलाई पूर्ण चन्द्रमा मानिँदैन, अर्थात् 16 कलाले युक्त भएको चन्द्रमा नमानिने भएका कारणले अघिल्लो दिनै अर्थात् जुन दिन साँझमा पूर्णिमाको कलाहरू पूर्ण रहन्छन् हो त्यही अवस्थाका चाहिँ पूर्णिमाको व्रत बस्न सकिन्छ। यसले विशेष गरेर जसको जन्म कुण्डलीमा चन्द्रमा ग्रह अत्यन्त कमजोर हुनुहुन्छ, अर्थात् राहुका साथमा बसेर ग्रहयोग बनाइराखेको अवस्था छ, अर्थात् मनमा अशान्ति छ, पीडा छ भनेदेखि यो समस्त पीडाबाट, मनको अशान्तिबाट, त्यसै गरी सारा प्रकारले मन सम्बन्धीका हरेक कुराहरूबाट महत्त्वपूर्ण बन्नका लागि चन्द्रदेवको उपासना अर्थात् पूर्णिमाको व्रत बस्न सकिन्छ। यो चन्द्रमाले हाम्रो मनस्थिति विचार गर्न सकिन्छ कुण्डली अन्तर्गत। त्यसै गरी चन्द्रमाले यात्राको तय जीवनमा कहाँ कहाँ कुन कुन अवस्थामा कसरी यात्राका अवस्थाहरू बन्दछन् यी कुराहरू वर्णन गर्न सकिन्छन्। यसैले पूर्णिमाको व्रतले यी समस्त किसिमका अवस्थाहरू पूर्ण हुन्छन् र विशेषतया अब पूर्णिमाको व्रत कहिलेदेखि बस्ने, कसरी बस्ने भन्ने जिज्ञासा लाग्न सक्दछ। त पूर्णिमाको व्रत भनेको परम पवित्र पूर्णिमाहरू जस्तै वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमाहरू भयो, त्यसै गरी आश्विन कार्तिक महिनाका पूर्णिमाहरू भए, वैशाख महिनाका पूर्णिमाहरू भए, विशेष जुन समयका बिचमा, जुन पूर्णिमाका बिचमा ग्रहहरू अस्ताएका छैनन्, ग्रहहरू अर्थात् शुभ गतिमा रहेको अवस्था छन्, शुक्र बृहस्पति अस्त नभएका समयका बीचबाट यो पूर्णिमाको व्रत प्रारम्भ गर्न सकिन्छ। त पूर्णिमाको व्रत प्रारम्भ गर्न सकिन्छ त्यो अवस्थादेखि विशेषतया पूर्णिमाका व्रतले हामी सबैको मनोवाञ्छाहरू पूर्ण हुन्छन्। त्यति मात्रै होइन, हाम्रो वैदिक परम्परा अन्तर्गत मनुष्यको जब 84 वर्ष पूर्ण भइसकेपछि सहस्र चन्द्र व्रत उद्यापन विधि भनेर वर्णन गरिएको छ। हामी जसलाई साधारण भाषामा 84 पूजा भनिन्छ। किनकि चन्द्रदेवको पूजा हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग भएका कारणले, पक्ष भएका कारणले र अनि सहस्र चन्द्रमाको दर्शन गरिसकेपछि देवत्व प्राप्ति हुन्छ त्यस्ता व्यक्तित्वहरूमा। त्यसै कारणले चन्द्र दर्शन व्रत उद्यापन विधि भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। र चन्द्रमाका व्रतहरू विशेषतया बस्ने किसिमका व्यक्तित्वले कमसेकम पनि 16वटा व्रतहरू बस्नु पर्दछ। त्यहाँबाट अझै सकिन्छ भनेदेखि 27वटा व्रत बस्ने, त्यहाँबाट पनि सकिन्छ भनेदेखि 108वटा व्रतहरू बस्ने चन्द्रमाको अर्थात् पूर्णिमाको, र त्यहाँबाट पनि ज्यादा सकिन्छ भनेदेखि 16 वर्ष व्रत बसेर उद्यापन गर्न सकिन्छ। र चन्द्रमाको व्रत बस्दाखेरि अर्थात् व्रतको दिनमा अर्थात् हरेक दिन बिहान सूर्योदयभन्दा पहिला उठेर स्नानादि कर्म सम्पन्न गरेर अनि स्नानबाट निवृत्त भइसकेपछि आफूले मनै मन भगवान चन्द्रदेव म हजुरको व्रत बस्न गइराखेको छु, कुन उद्देश्यले हो, कुन कामनाले हो, त्यो कामना पूर्ण होस् भन्ने किसिमको भावनाले आफ्ना इष्टदेव अर्थात् चन्द्रदेवका लागि स्मरण गरेर नमन गरेर आफ्ना नित्य कर्महरू जप पूजा पाठबाट निवृत्त भएर दिनभर भगवान चन्द्रदेवको पूजा अर्चना आदि कर्म, चन्द्रदेवका कथाहरू, त्यसै गरी भगवान भोलेनाथ चन्द्रमाका पनि देवता हुनुहुन्छ हो, उहाँको पूजा अर्चना आदि कर्म, त्यसै गरी कथा श्रवण आदि कर्महरू सम्पन्न गरेर बेलुकी साँझमा दीप कलश गणेश स्थापना गरेर अनि चन्द्रमाको चाँदीको स्वरूप विशेष गरेर याद गर्नुहोला, चन्द्रमाका लागि सेतो चिजहरू साह्रै प्रसन्नदायी चिजहरू रहन्छन्। यसैले सकिन्छ भने पनि, सकिन्छ भनेदेखि विशेष गरेर सेतो वस्त्रहरू, पुरुष व्यक्तिले त पूर्ण रूपमा सेतो प्रयोग गर्न सकिन्छ। त्यसै गरी महिलाहरूले प्रयोग गर्ने विषयमा पहेँलो मिश्रित सेतो वस्त्रहरू, त्यसै गरी त्यो किसिमका वस्त्रहरू धारण गरेर बस्न सकिन्छ व्रतहरू। र बेलुकी दीप कलश र गणेश पूजा अर्चना आदि कर्म सम्पन्न गरेर सकिन्छ भनेदेखि चाँदीका पात्रहरू अर्थात् सेता चिजहरू चन्द्रमाका लागि प्रसन्न रहने भएका कारणले त्यही अन्तर्गतको अर्घ, त्यही अन्तर्गतको कलशहरू स्थापना गरेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्नुपर्छ। नभएदेखि ताम्र अर्थात् तामाका पात्रहरूमा पनि पूजाआजा गर्न सकिन्छ। र चन्द्रदेवको चाहिँ पूजा अन्तर्गत चन्द्रमाको स्वरूप
बनाएर 16 कलाले युक्त भएको चन्द्रमा, त्यसै गरी अश्विनी, भरिणी, रोहिणी आदि गरेका 27वटा नक्षत्रले युक्त भएका चन्द्रमाका लागि थालीका बीचमा पूजा अर्चना आदि कर्म सम्पन्न गर्दै अनि विशेषतया चन्द्रदेवका लागि साँझमा चन्द्रोदयका साथमा अर्घ प्रदान गरेर अनि आफूले सोचेका अर्थात् आफूले चाहेका समस्त किसिमका मनोवाञ्छाहरू पूर्ण होस् भनेर चन्द्रमाका लागि प्रार्थना गर्न सकिन्छ। र त्यसै गरी विशेष गरेर प्रत्येक पूर्णिमाका बीचमा त्यो चन्द्रमाको प्रतीकलाई राखेर त्यसै गरी 16 वर्ष पूर्ण भइसकेपछि अर्थात् जतिवटा आफूले सङ्कल्प गरिएको छ यतिवटा म व्रत बस्छु भन्ने किसिमको भावना छ, त्यही अन्तर्गतका व्रत पूर्ण भइसकेपछि त्यो व्रतको उद्यापन गर्नुपर्दछ। अर्थात् हवनादि कर्म नगरी उद्यापन नगरिकन व्रतको फल प्राप्ति हुँदैन र चन्द्रमाको कृपाको पात्र बन्न सकिन्छ, जसका कारणले समस्त मनले सोचेका आँटेका चिजहरू, समस्त घरमा अभाव अशान्ति रहेछ भनेदेखि पनि चन्द्रदेवको कृपाले परिपूर्ण हुन्छ। त्यसै गरी मनस्थिति मनोबलमा वृद्धि हुन्छ र भगवान भोलेनाथको कृपाको पात्र पनि बनिन्छ, माता लक्ष्मीको पनि कृपाको पात्र बनिन्छ, भगवान परमात्मा श्रीहरि नारायण पनि परम प्रसन्न हुनुहुन्छ। र यति ठुलो महिमा छ चन्द्रदेवको व्रतको महिमा अर्थात् पूर्णिमाको व्रतको महिमा। र पूर्णिमाको व्रतले हाम्रो समस्त किसिमको कल्याणको अवस्था प्राप्ति हुनेछ र यसैबाट मन नै सबैभन्दा हाम्रो शरीरमा शान्ति र अशान्तिको पक्षमा अर्थात् शान्ति पनि मनमै हो र अशान्ति पनि मनमै लिने हो। त्यसै कारणले मन सम्बन्धित चन्द्रमासँग सम्बन्धित भएका कारणले चन्द्रदेवको व्रतले हामीलाई सुख समृद्धि र शान्ति रहनेछ पूर्णिमाको व्रतले, र यसैबाट हामी सबैको कल्याण हुनेछ। जय श्री राधे।